सर्वप्रथम यो हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण अभियान धर्म सन्थाली फाउन्डेसनका अध्यक्षज्यूलाई मैले सम्बोधन गर्न छुट्याएको छु। यो अभियानका मुख्य अभियन्ताका रूपमा रहनुभएका फाउन्डेसनका अध्यक्षज्यू सिङ्गो फाउन्डेसन परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, म कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो अभियानको सुरुवात आज चितवन जिल्ला भोजपुर महानगरपालिकामा हामीले सुरुवात गरेका छौँ। फाउन्डेसन धर्मसुन्तली फाउन्डेसनले त्यसको मुख्य एउटा सूत्रधारको रूपमा उहाँ रहनुभएको छ। म भरतपुर महानगरपालिका स्थानीय सरकारको तर्फबाट हृदयदेखि नै यो महत्त्वपूर्ण अवसरका सन्दर्भमा म आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र अब यो खास गरेर म दुई तिनवटा विषयवस्तुहरू यहाँ केही प्रश्न गर्न चाहन्छु। हुन त सहभागीहरू यहाँ एकदमै कम छ, तर पनि हाम्रा संसारकर्मी साथीहरू यहाँ आउनुहुन्छ। केही विषयवस्तुहरू म यहाँ प्रश्न पार्न चाहन्छु। पक्कै पनि सरकारका लागि समग्र विकास, महानगरपालिकाको समृद्धि हाम्रा लागि प्राथमिकताको विषय थियो। हामीले यो दुई वर्षको बिचमा भरतपुर महानगरपालिकाले हामीले असाध्यै पहल कदमी लिएर सक्रियतापूर्वक धेरै योजनाहरू, कार्यक्रमहरू, बजेटहरू हामी ल्याउन सफल भएका छौँ। 10 अरब बजेट यो दुई वर्षको बिचमा हामीले यहाँ ल्याएर विकासका आयोजनाहरू तीव्र ढङ्गले अगाडि बढिराखेका छन्। तर पनि हाम्रो यो चितवन जिल्ला भरतपुर महानगरपालिका विभिन्न क्षेत्रको एउटा हब सिटीको रूपमा छ। जस्तो भरतपुर चितवन जिल्ला मेडिकल सिटीको रूपमा छ, पोल्ट्रीको एउटा हबको रूपमा छ, कृषि उत्पादनमा पनि असाध्यै एउटा प्रचुर सम्भावना बोकेको यो ठाउँको रूपमा छ, शिक्षाको पनि एउटा हब बन्दै गइराखेको छ। अहिले थुप्रै शिक्षाका त्यस्ता शैक्षिक संस्थाहरू आउने क्रम तीव्र रूपमा छ। हामीले प्रहरी विद्यालय, हामीले टियु अन्तर्गतको आङ्गिक इन्जिनियरिङ क्याम्पस यसै वर्ष सञ्चालनमा ल्याइसकेका छौँ। हामीले प्राविधिक शिक्षालय, बहुप्राविधिक शिक्षालय पनि हामीले यहाँ ल्याउन सफल भएका छौँ। अहिलेको आवश्यकता प्राविधिक शिक्षा भन्ने आवश्यकतालाई बोध गरेर एउटा शैक्षिक हबको रूपमा पनि दुईवटा मेडिकल कलेज, कृषि तथा वन विज्ञान विश्वविद्यालय, यी सबै खालका जो खालको एउटा शैक्षिक हबको रूपमा पनि यो रहेको छ। थुप्रै खालको एउटा छ, विकासका हिसाबले, पूर्वाधारका हिसाबले पनि हामीले जोड दिएका छौँ। तर खेलकुदको रूपमा हो, हाम्रो भीमनगर भरतपुर महानगरपालिका वडा नम्बर 20 रहेको भीमनगरमा हामीले राष्ट्रिय स्तरको फुटबल रङ्गशाला निर्माणार्थ निर्माणाधीन अवस्थामा छ। भरतपुर महानगरपालिका स्थानीय सरकारले पनि केही लगानी गरिराखेको थियो, केन्द्र सरकारसँग पनि हामीले पहल गरिराखेका थियौँ। त्यसैमा हाम्रो जोड थियो, हामीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला अहिले नै यति बेला तत्काल हामीले यसरी अगाडि बढाउला भन्ने हाम्रो सोचमा थिएन। हुनसक्छ भोलिको दिनमा त्यो पनि एउटा आवश्यकता र प्राथमिकताको विषय बन्थ्यो होला स्थानीय सरकार भरतपुर महानगरपालिकालाई। तर तत्कालीन अवस्थामा हामीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हाम्रो प्राथमिकतामा थिएन। तर पनि धर्मसुन्तली फाउन्डेसन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि देशव्यापी रूपमा त्यो एउटा ठाउँको खोजीमा, रङ्गशाला निर्माणका लागि जग्गाको खोजीमा उहाँहरू जुटिराख्नु भएको थियो त्यति नै बेला। यो पनि म यहाँ भन्न चाहन्छु, एकजना संचारकर्मी पत्रकार साथी हाम्रो भरतपुर महानगरपालिकाको कार्यपालिका बैठक बसिराखेको थियो, हाम्रा पत्रकार साथी सुभाष पण्डितले दिदी यसरी धर्मसुन्तली फाउन्डेसनले रङ्गशाला निर्माणका लागि जग्गा खोजी गरिराखेको छ, तपाईँहरू यहाँ भरतपुर महानगरपालिकाबाट पनि आह्वान गर्नुहोस् न भन्नुभयो। हामीले तत्काल कार्यपालिका बैठक बस्दै गर्दाखेरि ठिक छ, यदि हुन्छ, सम्भव छ भने हामी किन आह्वान नगर्ने भनेर हामीले सोच बनायौँ। र कार्यपालिका बैठकले हामीले निर्णय गऱ्यौँ उहाँहरूलाई आह्वान गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। तुरन्तै हामीले पत्रकार मार्फत, पत्रकार सम्मेलन मार्फत हामीले आह्वान गऱ्यौँ, आउनुहोस् हामी पनि जग्गाका लागि यथा सक्यो हामी कोसिस गर्नेछौँ भनेर हामीले आह्वान गऱ्यौँ। र उहाँहरू त्यसको भोलिपल्टै, लगत्तै त्यसको भोलिपल्टै आउनुभयो। आएर हामीले भीमनगर वडा नम्बर 20 जग्गा हामीले देखायौँ, लगभग 50 बिघाभन्दा बढी जग्गा रहेको ठाउँ हामीले देखायौँ। तर त्यो ठाउँ अन्तर्राष्ट्रिय स्तरको एउटा मापदण्ड अनुसार थिएन, लम्बाइ जति पनि लिन सक्ने अवस्था थियो, चौडाइको आकार मिलेन। त्यसपछि हामी अब अर्को ठाउँमा यतिका ठुलो मात्रामा जग्गा छैन, अब के गर्ने भनेर हामी अलिकति निराश भएका थियौँ। फेरि पनि हामीले कोसिस गऱ्यौँ, कोसिस गरौँ, लागौँ, जुटौँ, असम्भव भन्ने कुरा दुनियाँमा के छ र भन्ने हाम्रो त्यो खालको सोच आयो। त्यसपछि हामी त्यो एउटा अरू विकल्पहरूको खोजी गर्दै जाँदाखेरि हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालयमा रहेको यो जग्गा यदि सम्भव हुन्छ भनेदेखि हामी कोसिस गरौँ भनेर हामी अगाडि बढ्यौँ। भरतपुर महानगरपालिकाले कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई पत्रचार गर्यो, हामीलाई जग्गा उपलब्ध गराइदिनुहोस्, किनभने शिक्षा सँगसँगै खेलकुदको पनि त्यो अन्तर सम्बन्धित विषय छ। पठन पाठन गर्ने थलोमा हामीले एउटा खेलकुदको क्षेत्र पनि आवश्यकता छ। त्यस कारण यो कृषि तथा वन विज्ञान विश्वविद्यालयका लागि पनि महत्त्वपूर्ण हुन्छ, आवश्यक हुन्छ जग्गा। हामी बरु भरतपुर महानगरपालिकाको आफ्नो जग्गा
आफ्नो एउटा सरकारी सार्वजनिक जग्गा महानगरपालिकाको अन्तर्गत रहेको जग्गा हामी अर्को ठाउँमा दिन्छौँ। कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई हामीलाई लम्बाइ र चौडाइको आकार मिलेको जग्गा चाहियो भनेर हामीले अनुरोध गर्यौँ, पत्रचार गर्यौँ, उहाँहरूले पनि त्यसलाई सहर्ष स्वीकार्नु भयो। त्यसपछि हामी विभिन्न प्रक्रियाहरू पुरा गरेर अगाडि बढ्यौँ, जुट्यौँ, तर पनि समस्या थियो। यति ठुलो एउटा महान कार्यमा, राष्ट्रिय एउटा गौरवको आयोजनामा अगाडि बढ्नका लागि चुनौतीपूर्ण थियो। हामी अहरात खट्यौँ, जुट्यौँ, लाग्यौँ, सबै लाग्यौँ, यहाँका राजनीति पार्टीहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका खेल प्रेमी खेलाडी साथीहरू, युवा साथीहरू, विभिन्न सङ्घ संस्थाहरू, हामी सबैको सामूहिक एउटा प्रेरण भावना र सोचका साथ हामी अगाडि बढ्यौँ। सबैको साथ र सहयोगले हामी हौसला पनि भएर हामी अगाडि बढ्यौँ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको विभिन्न पदाधिकारी बैठक परिषद बैठक हुँदा हामी सिनेट बैठकसम्म गयौँ, जसको अध्यक्षता सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ सिनेटको। त्यो बैठकसम्म हामीले आफ्नो प्रस्ताव लिएर गयौँ, प्रक्रिया सब पुरा गरेर गयौँ। त्यहाँ गइसके पछाडि अब विरोध गर्ने, जतिसुकै पुण्य कार्यका लागि पनि विरोध गर्ने एउटा न एउटा जन्मिन्छ। अहिले पनि यहाँ यत्रो ठुलो एउटा पुण्य एउटा कार्य भइराखेको छ, यतिका जनताहरू एउटा मानव सागर बनेर उर्लिराखेको छ, जनताहरू स्वतः स्फूर्त ढङ्गले यो सहयोगका लागि आफ्नो अब हामी बनाउँछौँ हाम्रो रङ्गशाला भन्ने एउटा महान एउटा चाहिँ अभियानमा जनता स्वतः स्फूर्त जुट्नु भएको छ। 101 वर्षका बुवा जुट्नु भएको छ, 100 वर्षका आमा जुट्नु भएको छ, आफ्नो वृद्ध भत्ता दिएर यहाँ आफ्नो चाहिँ सहयोग यहाँ प्रदान हस्तान्तरण गरिराख्नु भएको छ। यस्तो कार्यमा पनि केही विरोधीहरू पक्कै पनि छन्, यसलाई अनावश्यक टिका टिप्पणीहरू गर्नेहरू पनि छन्। मैले भन्न खोजेको त्यति बेला पनि त्यो सिनेटको बैठकमा एकजना व्यक्तिले यो पदाधिकारीमा छलफल भएको छैन, यो अहिले नगरौँ भन्ने यति कुरा एकजनाले विरोध गरेपछि त्यो स्थगन भयो। त्यसपछि के गर्ने, म त निराश भइसकेको थिएँ। अब यति 6 महिना लगाएर त्यो प्रक्रिया पुरा गरेर सिनेटसम्म क्याबिनेटसम्म लैजाने योजना र सोचका साथ अगाडि बढेको, त्यहीँनिर फेल खाइसके पछाडि म निराश भनिसकेको थिएँ। र फाउन्डेसनका अध्यक्ष सीताराम कट्टाजीले अब अलिकति जग्गा छिटो चाहिँ गर्नु पऱ्यो, अरू ठाउँमा पनि अलिकति प्रेसरहरू आइसकेको छ, यहाँ चाहिँ रङ्गशाला निर्माणका लागि धेरै अभियन्ताहरू अब त्यस्ता खालका सङ्घ संस्थाहरू सहयोगका लागि हतुर हुनुहुन्छ, छिटो जग्गा चाहिँ उपलब्ध गराइदिनु पऱ्यो भनेर उहाँले बारम्बार हामीलाई त्यो खालको अलिकति अब अलिक घसघसाउने काम उहाँले पनि गर्नुभयो। र फेरि पनि लागौँ, जुटौँ, असम्भव के छ र भने हामी अगाडि बढ्यौँ। त्यसपछि अगाडि बढ्दाखेरि हामी भरतपुर महानगरपालिका त्रिभुवन विश्वविद्यालयका विशेषज्ञ विश्वविद्यालय परिवार, हामी कृषि तथा वन विज्ञान विश्वविद्यालयका विशेषज्ञ र विश्वविद्यालय परिवार, हामी तीन पक्ष, तिनवटा स्वायत्त संस्थाको रूपमा रहेका हामी तिनवटा पक्ष, सरकारी स्वायत्त संस्थाका रूपमा रहेका पक्षहरू हामी जुट्यौँ, अगाडि बढ्यौँ, सबैको साथ र सहयोग पनि हामीले पायौँ। त्यसपछि भरतपुर महानगरपालिकाको 20 वडामा रहेको भेमनगरमा रहेको जग्गा हामीले यो बराबरको जग्गा त्यहाँ उपलब्ध गराउने, यो जग्गा हामीलाई रङ्गशाला निर्माणको लागि हामीलाई टिउको नाममा छ, अहिले पनि यो जग्गा टिउको नाममा छ, भोट चलन भोगाधिकार कृषि वन विज्ञान विश्वविद्यालयले गरिराखेको छ। हामी सबैको साझा सहमतिबाट हामीले यो चिज अगाडि बढायौँ र त्रिपक्षीय सम्झौता हामी गऱ्यौँ। त्यसपछि हामीलाई क्याबिनेटको सहमति लिनुपर्ने थियो, क्याबिनेटको सहमति पनि हामीले लियौँ। त्यसपछि सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, विभिन्न राजनीति पार्टी, नेपाली काङ्ग्रेसका महामन्त्री लगायतको उपस्थितिमा हामीले काठमाडौँमा सभागृहमा हामीले यसको सम्झौता र यो कार्यलाई अगाडि बढाउनका लागि शुभारम्भ कार्यक्रम भनेर एकदमै उत्साहजनक ढङ्गले हर्षोल्लासका साथ हामीले त्यो कार्यक्रम आजभन्दा 1 वर्ष अगाडि 1 वर्ष बितिसकेको छ, 1 वर्ष अगाडि त्यो कार्यक्रम गऱ्यौँ र यसरी अगाडि बढेका छौँ। पहिलो यो भन्न चाहन्छु, यत्तिकै सजिलैसँग भएको पनि छैन, अहिले पनि विभिन्न टिका टिप्पणी हामी यो जग्गामा मुद्दा हाल्छौँ भनेर अनावश्यक टिका टिप्पणी गर्ने र जनताहरूको एकदमै जनताहरूको अब सुझु दिमागलाई ढोक्ने कामहरू, त्यस्ता खालका भ्रमहरू अफवाहहरू फैलाउने कामहरू पनि भइराखेका छन्। तर हामीलाई यसमा कुनै प्रभाव छैन, हामीलाई कुनै पनि खालको स्वार्थमा हामी यसमा लागेर यो कार्य एउटा पुण्य कार्य एउटा महान कार्यमा हामी जुटिराखेका छैनौँ। म यो पनि प्रश्न पार्न चाहन्छु, एउटा सरकारले गर्नुपर्ने काम एउटा संस्थाले गर्ने, व्यक्तिले गर्ने, संस्थाले गर्ने भन्ने विषयवस्तुहरू पनि छन्। यो विषयलाई पनि म केही प्रश्न पार्न चाहन्छु भने भरतपुर महानगरपालिकाको एउटा विशेषता भनेको जनसहभागिता हो। जनसहभागिता हामी यहाँका विकास निर्माणका हरेक कामहरू गर्छौँ, हामीले महानगरपालिकाका सडक पूर्वाधारका योजनाहरू अगाडि बढाउँछौँ। जनताको न्यूनतम सहभागिता अनिवार्य छ, 20% सहभागिता, एउटा सडक बनाउन पऱ्यो भने जनताको 20% सहभागिता, न्यूनतम सहभागिता हामीले अनिवार्य गरेका छौँ। जनताको 20% मात्रै न्यूनतम हो, हामीले अधिकतम जनताहरू 70% पनि सहभागिता जुटाएर विकासका योजनाहरू माग गर्न महानगर आउनुहुन्छ।
70% 50% 20% अनिवार्य नै छ। यो सँगै जनसहभागिता महानगरपालिकाको विशेषता हो। यदि जनताको सहभागिता भयो भने जनतालाई पनि अपनत्व हुन्छ, माया हुन्छ, एउटा गुणस्तरीय काम होस् भन्ने आफ्नो नजिकबाट रेखदेख गर्ने कामहरू त्यो खालको पनि एउटा देखिएको छ र त्यो असाध्यै राम्रो एउटा सुन्दर पक्ष हो भरतपुर महानगरपालिकाको। यही सिलसिलामा यदि महानगरपालिकाले मैले अघि नै भनिसकेँ 10 अरब बजेट यो 2 वर्षमा थुप्रै सडकहरू यहाँको आँखाले छर्लङ्ग देखिराखेको छ। मैले यहाँ धेरै चाहिँ यस विषयमा समय खर्च गरिराख्नुपर्छ भन्ने पनि लागेको छैन। भन्न खोजेको अब यतिका सरकारले त गरि त राखेको छ। यदि हामी अर्को एउटा मोडेल खडा गर्न खोजिराखेका छौँ विकासको, हामी जनस्तरबाट जनताको सहभागिताबाट हामीले विभिन्न सङ्घ संस्थाहरू सार्वजनिक निजी साझेदारी एउटा चाहिँ मोडेल अनुसार पनि विकासको योजनाहरू अगाडि बढाउनु पर्छ भन्ने सोच भरतपुर महानगरपालिकाको छ। यसर्थ हामीले विभिन्न निजी क्षेत्रहरूलाई पनि विकासको यो यात्रामा महानगरपालिकाको समृद्धिमा हातेमालो गरेर अगाडि बढ्न खोजिराखेका छौँ। थुप्रै आयोजनाहरूमा महानगरपालिकाले यहाँका निजी क्षेत्रहरूलाई पनि साथ लिएर अगाडि बढिराखेको छ। यसै सन्दर्भमा हामीले दुर्मी सुन्तली फाउन्डेसन जो यो एउटा महान कार्यको लागि अगाडि बढ्दै हुनुहुन्थ्यो, हामीले आह्वान गऱ्यौँ सरकार के यहाँ सहभागिता छैन। म यो पनि यहाँ केही प्रश्न पार्न चाहन्छु। सुरुदेखि चाहे त्यो माननीय प्रधानमन्त्रीज्यूको प्रत्यक्ष उपस्थितिमा हामीले शुभारम्भ सम्झौता कार्यक्रम द्विपक्षीय सम्झौता भरतपुर महानगरपालिका र धर्मसुन्तली फाउन्डेसनका बिचमा हामीले सम्माननीय व्यक्तित्वहरूको बिचमा हामीले त्यो सम्झौता कार्यक्रम गऱ्यौँ। त्यसपछि आउने हरेक बाधा अडचनहरू अप्ठ्याराहरूमा महानगरपालिका चितवन स्थित यहाँका सङ्घ संस्थाहरू यहाँका राजनीतिक पार्टीहरू व्यक्तिहरू सबै खालको समुदायहरूको एकदमै होसियम हर्ष छ, प्रत्यक्ष सहयोग र साथ छ। र भरतपुर महानगरपालिका स्थानीय सरकारको पनि हरेक ठाउँमा कहीँ पनि आजको मितिसम्म हामीले 1 इन्च पनि कन्जुसाई गरेका छैनौँ सहयोगका लागि कहीँ पनि हामीले कमी गरेका छैनौँ। यसर्थ आजको मितिसम्म सहयोग जुटाउन होस्, विभिन्न खालका बाधा अडचनहरू समस्याहरू अप्ठ्याराहरू आउँदाखेरिको अवस्थामा होस्, एउटा माहौल खडा गर्ने सन्दर्भमा होस्। अहिले चितवन जिल्ला झुक्क उठेको छ। चितवन जिल्ला अब माहौल तातेन भन्ने स्थिति छैन। चितवनवासी जनताहरू यहाँका विभिन्न सङ्घ संस्थाहरू यहाँका निजी क्षेत्रहरू राजनीतिक पार्टीहरू सबै यहाँका जनप्रतिनिधिहरू आज यो समितिमा अत्यधिक अधिकांश जनप्रतिनिधिहरू हुनुहुन्छ, राजनीतिक पार्टीका नेतृत्वहरू हुनुहुन्छ, विभिन्न संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ। आखिर सबै जुटेर न हामीले यो महान एउटा कार्य एउटा धनधन्याचल महोत्सव हामीले सम्पन्न गरेका छौँ। असाध्यै भव्यतापूर्वक यो कार्यक्रम सम्पन्न भएको छ। म सर्वप्रथम त यो महोत्सवको मूल समारोह समितिको संयोजकको भूमिका निर्वाह गरी होरात र मार्गदर्शन सहित लागि पर्नुभएका माननीय विजय सुवेदीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो असाध्यै हामीलाई असाध्यै कसरी होला कि नहोला यति ठुलो एउटा कामको थालनी हामीले गऱ्यौँ, सबैको साथ पाइएला नपाइएला भनेको जस्तो सहयोग जुट्ला नजुट्ला कसरी सम्पन्न होला भनेर हामीलाई असाध्यै चिन्ता लागेको थियो। तर पनि हामीले सोचेको भन्दा पनि यति धेरै हामी सोचेका थियौँ, सोचेको भन्दा पनि हामीले परिकल्पना गरेको भन्दा पनि भव्यतापूर्वक सम्पन्न भएको छ। म सम्पूर्ण चितवनवासी आदरणीय जनसमुदायहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो मूल समारोह समितिका संयोजकज्यूलाई पनि म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जिल्ला स्थित दलहरू नेपाल कम्युनिस्ट पार्टी, नेकपा, नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण राजनीतिक दलहरू जसले यो महोत्सवलाई अत्यन्तै महत्त्वका साथ सहयोग पुर्याउनु भयो, साथ संयोजकज्यूहरू, महासचिवज्यू लगायत उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ र यसका अन्य वस्तुगत सङ्घहरू, सम्पूर्ण टोल सुधार समिति, आमा समूह, सरकारी एवं गैर सरकारी सङ्घ संस्थाहरू, निजी क्षेत्र सहकारी सङ्घ संस्थाहरू, सामुदायिक वन शिक्षण संस्था, स्वास्थ्य संस्था, संसारकर्मी, सम्पूर्ण पोल्ट्री व्यवसायहरू, फर्निचर व्यवसायी तथा यस अभियानमा सहयोग पुर्याउनु हुने सबै दाताहरू, दुर्गसुन्दरी फाउन्डेसनका सम्पूर्ण फाउन्डेसन परिवार जीहरू लगायत सबैको सामूहिक पहल, सहयोग र सक्रियताबाट हामीले लिएको लक्ष्य हासिल गर्न हामी सफल भएका छौँ। यसका लागि म सिंह स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस विशेष अवसरमा ढङ्गशाला निर्माण सहयोगार्थ आफ्नो वृद्ध भत्ताबाट सङ्कलन गर्नुभएको रकम जोगाएर सहयोग गर्नुहुने कैयौँ वृद्ध बाबुआमाहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म उहाँहरूको यो साथ र सहयोगबाट निशब्द भएको छु। म यस विशेष अवसरमा रङ्गशाला निर्माणका लागि साथ सहयोग पुर्याउनु हुने सम्पूर्ण जात जाति धर्म समुदायका अग्रजहरू, जग्गा उपलब्ध गराइदिनुहुने कृषि तथा वन विज्ञान विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय परिवारप्रति पनि हार्दिक सम्मान एवं धन्यवाद दिन चाहन्छु। म यस अवसरमा हामी बनाउँछौँ हाम्रो रङ्गशाला अभियानलाई सहयोग पुर्याउन आउनुभएका आदरणीय राष्ट्रिय उद्योगपति विभिन्न सामाजिक व्यक्तित्वहरू लगायत सम्पूर्ण खास गरेर यो अभियानमा एउटा प्रमुख एउटा चन्द्रदाताको रूपमा रहनुभएका
राष्ट्रीय उद्योगपति आईएमई ग्रुप का अध्यक्ष चन्द्रप्रसाद ढकाल ज्यू उहाँले हाम्रो अभियानलाई रुख करोड सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। यस अवसरमा एकता ग्रुपका प्रबन्ध निर्देशक वामदेव गौली ज्यूले 1,12,00,000 बराबर रुपियाँ बराबरको भूमिदान गर्नुभएको छ। सायद व्यक्तिगत हिसाबले आफ्नो एउटा अमूल्य दान चन्दा दान सहयोग यो दान दिनुभएकोमा व्यक्तिगत हिसाबले उहाँ यो हाम्रो यो अभियानको यो महोत्सव यो धन्याञ्चल महोत्सवको एउटा व्यक्तिगत चन्दादाताको रूपमा उत्कृष्ट नम्बर वानका रूपमा रहनुभएको छ। उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। प्रदेश सरकारले हामीलाई ₹30 करोड बराबरको बहुवर्षीय योजना अगाडि बढाउनका लागि सहमति दिनुभएको छ। माननीय मुख्यमन्त्रीज्यू लगायत अहिले भर्खरै माननीय मुख्यमन्त्रीज्यूका सल्लाहकार राजनीति सल्लाहकारले पनि यो अभिव्यक्ति दिइसक्नु भएको छ। प्रदेश सरकारलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जिल्ला समन्वय समिति चितवनले यस अभियानलाई गरेको सहयोग उहाँप्रति पनि धन्यवाद दिन चाहन्छु। गढेगौड नगरपालिकाले 1 करोड बराबरको सहयोग प्रदान गरेको छ। गढेगौड नगरपालिकाका मेयर छतराज पौडेल लगायतलाई पनि म धन्यवाद दिन चाहन्छु। यी केवल प्रतिनिधि पात्र मात्र रहेका छन्, यी लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरू विभिन्न व्यक्तित्वहरू विभिन्न सहयोगी दाताज्यूहरूलाई पनि म भरतपुर महानगरपालिका चन्द्रदाता सहयोगी मनोहरलाई विशेष सम्मान गर्न चाहन्छु। त्यसै गरी अब यो नौ दिनसम्म यहाँ हो रात्र उहाँले सुरुमा पनि आदरणीय गुरु आजका कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ र यो हाम्रो धन्याञ्चल महायज्ञ अथवा महोत्सवमा प्रमुख वाचकको रूपमा पनि हुनुहुन्छ वाचक प्रवीण पण्डित बिम्बन्धु पोखरेलज्यू। यो जसरी यहाँ 9 दिनसम्म सम्पूर्ण भक्तजनहरूलाई असाध्यै हर्षोल्लासका साथ आफ्ना महत्त्वपूर्ण बाणीहरू यहाँ दिएर जसरी एउटा महत्त्वपूर्ण भूमिका हाम्रो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि जसरी उहाँले अमूल्य अतुलनीय जुन सहयोग यहाँ प्रदान गर्नुभएको छ, आफूले कुनै पनि प्रकारको सेवा सुविधा नलिकन पाएको सेवालाई सुविधालाई पनि उहाँले यही हस्तान्तरण गर्ने अथवा त्योभन्दा थप पनि उहाँले यो रङ्गशाला निर्माणका लागि जुन सहयोग प्रदान गर्नुभएको छ, म आदरणीय गुरुप्रति पनि एकदमै शिर निउडाएर हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म नमन गर्न चाहन्छु र म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यी लगायत धेरै विषयवस्तुहरू छन्। हामी यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण हर्षोल्लासका साथ सम्पन्न भएको छ। उद्घाटनको दिनमा र अस्ति शनिबारको दिनमा जनताहरू एउटा मानव सागर बनेर उर्लिएको छ। सायद चितवन जिल्लामा यो मलाई लाग्छ धेरैले पनि भन्नुभयो, मलाई योभन्दा अगाडिको अनुभव छैन, मेरा लागि त यो पहिलो नै हो। यति ठुलो एउटा मानव सागरको रूपमा जुन खालको सहभागिता जनलहर यहाँ देखियो र सबैको एउटा सामूहिक भावना यहाँ व्यक्त भएको छ, यो त मेरा लागि चितवन जिल्लाको हकमा पहिलो नै हो। धेरैले पनि मभन्दा अग्रजहरूले पनि यहाँ त्यो भनिराख्नु भएको छ। त्यसकारण यो असाध्यै हाम्रो लागि पनि अतुलनीय छ, महत्त्वपूर्ण छ। आगामी दिनमा पनि यो महान र पुण्य कार्यमा यहाँ चितवन स्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको सबैको पनि यस्तै खालको साथ र सहयोग पाउनेछौँ र हामीलाई काम गर्ने थप हौसला प्रदान हुनेछ र हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै भरतपुर महानगरपालिकाको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक आभार राख्छु। नगरपालिकाको सन्दर्भमा यहाँ महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू हामीले पहिले नै 1 महिनाको तलब हामी हस्तान्तरण फाउन्डेसनलाई गरिसकेका थियौँ। अहिले पनि स्वैच्छिक हिसाबले महानगरपालिकाको मेयर उपमेयर वडा अध्यक्षज्यूहरू सबैले फेरि थप स्वैच्छिक हिसाबले हामीले सहयोग प्रदान आज यो महायज्ञमा पनि हामीले प्रदान गरेका छौँ र महानगरपालिकाका सम्पूर्ण कर्मचारीहरूले पनि आफ्ना तलब सुविधाहरू 15 दिन 10 दिन यस्तै गरेर तलबहरू यो चाहिँ रङ्गशाला निर्माणका लागि सहयोग प्रदान भइसकेको छ। जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालयको तर्फबाट पनि सहयोग प्रदान प्रमुख जिल्ला अधिकारी ज्यू मार्फतबाट भइसकेको छ र भरतपुर महानगरपालिकाले सम्पूर्ण वडाहरूले पनि 5,00,000 दरले आफ्नो वडाको बजेटको 5,00,000 दरले सबै 29 वडाले 5,00,000 बजेट रङ्गशाला निर्माणका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि यही आर्थिक वर्षको बजेट 5,00,000 दरले वडाहरूबाट पनि विनियोजन भइसकेको छ र भरतपुर महानगरपालिकाले पनि महानगरपालिका कार्यालयले पनि हामीले नगरस्तरीय योजना अन्तर्गत एउटा गौरवको योजना यसलाई ठानेर महानगरपालिकाले 5 करोड बजेट विनियोजन गरेको छ। अहिले यो रङ्गशाला निर्माणका लागि भरतपुर महानगरपालिकाले यो आर्थिक वर्षमा 5 करोड बजेट विनियोजन गरेको छ र वडाको 1,45,00,000 गरेर 6,45,00,000 रुपियाँ अहिले यही आर्थिक वर्षमा बजेट विनियोजन भएको छ। यो जानकारी म यो समिति
भइसकेपछि यो आर्थिक वर्ष हामीले यो चाहिँ रकम छुट्याइसकेका छौँ। यो पनि हामीले यो समिति यो धन धन्याञ्चल महायज्ञ यो समितिलाई हामीले यो रकमको बारेमा यहाँ हामी यो घोषणा गर्न चाहन्छौँ र आगामी वर्ष आउने आर्थिक वर्षमा पनि हामी यो राष्ट्रिय गौरवको आयोजनामा भरतपुर महानगरपालिकाले पनि यो सम्पूर्ण नहुँदासम्म हामीले 5 करोडको दरले निरन्तर प्रत्येक वर्ष बजेट विनियोजन गरेको पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले, स्थानीय सरकारहरू, विभिन्न नगरपालिकाहरू, गाउँपालिकाहरू, जस्तो हेटौँडा उपमहानगरपालिका, मनहरी गाउँपालिका, धादिङका विभिन्न गाउँपालिकाहरूले पनि सहयोग हस्तान्तरण गरिराख्नु भएको छ र यसरी सरकारको पनि प्रत्यक्ष सहभागिता छ। हामीले नयाँ मोडालिटी सरकार सार्वजनिक निजी साझेदारी अथवा सरकार र जनताको सहभागिताबाट यो मोडालिटीबाट यो रङ्गशाला निर्माणको अभियानलाई हामी अगाडि बढाउन खोजिराखेका छौँ। यसरी नै बुद्धि हुनका लागि र यसरी नै सहयोगमा सबै जोडिदिनु हुनका लागि म आग्रह गर्दै सबैलाई फेरि पनि धन्यवाद दिन बिदा हुन्छु। धन्यवाद।